तथा देवकोटा संघका सभापति आदरणीय राजु मिलन विशालजी, आदरणीय बिलाल लामिछानेज्यू, उपस्थित सबै साहित्यकार, पत्रकार, राजनीतिक मित्रगण, संगीतकार, गायक मित्र, शिक्षक मित्र, सदस्यगण अनि उमेरमा साना तर बौद्धिक रूपमा तीक्ष्ण मेरा सबै प्यारा भाइहरू, आज म यस मञ्चमा उभिएर बोल्दा केही खुसी लागेको छ, केही भावुक पनि भएको छु। अघि केही क्षण अघि देवकोटासँगै मैले शादी तलाकको घोषणा गरेको कुरा आजभन्दा ठीक 19 वर्ष 10 महिना 1 दिन अघि, त्यो दिन पनि 14 तारिक नै थियो, तर जनवरीको 14 तारिक थियो सन् 2001। यो देवकोटा सङ्घमा मैले शादी तलाकको घोषणा गरेको थिएँ। मलाई आजको यो देवकोटा सङ्घ देख्दा मन रोमाञ्चित भएर खुसी भएर म तपाईहरुलाई देखाउन चाहन्छु यो शादी तलाकको घोषणा गर्दाको देवकोटा सङ्घको फोटोग्राफ। यो तला थिएन, यसको तल्लो तला थियो, चित्राले बारेको देवकोटा सङ्घ थियो। 19 वर्ष 10 महिना 1 दिन अघिको फोटोग्राफ र मलाई आज म हर्ष अनुभव गरिरहेको छु। त्यो पुरानो काठको बेन्च, हल्लिने बेन्च, हल्लिने टेबल, चित्राले बारेको एउटा सानो ठाउँमा हामीले शादी तलाकको घोषणा गरेका थियौँ। कालिका प्रसादज्यूले सायद सभापतित्व गर्नुभएको थियो। अनि आज देवकोटा सङ्घका हाम्रा महासचिव मेरा मित्र ज्ञानेन्द्र दाहालज्यू त्यस समय सायद त्यस कार्यक्रमको घोषक पदमपराज्यू मित्र हुनुहुन्थ्यो, लक्ष्मण दाहालज्यू। र यो जुन आज एउटा रूपान्तरण देख्दैछु मैले, व्यापक यो जुन चाहिँ एउटा गर्व गर्न लायकको यो जुन हल छ सङ्घको, म अहिलेको यो वर्तमान कार्यकारिणी जुन चाहिँ छ देवकोटा सङ्घको जुन वर्तमान कार्यकारिणी, यो कार्यकारिणीको प्रयासमा यो हल यसरी निर्माण भयो भव्य रूपमा, एउटा एसी हल। उहाँहरूले जुन जमर्को गर्नुभयो हो यो देवकोटा सङ्घमा यो बज्राइ भन्ने मान्छे कति म आफैलाई धिक्कार मन लाग्छ। दुई पटक एउटा शारीरिक तलाकको घोषणा गर्न आएँ, आज यो पुस्तकको घोषणा गर्न आएको छु। मैले सदस्यतासम्म पनि लिइनँ, मैले देवकोटा सङ्घको एउटा इँटा जोड्नसम्म पनि मैले सहयोग पुर्याउन सकिनँ। तर यो कार्यकारिणीले, वर्तमान कार्यकारिणीले जुन काम गर्यो यसको निम्ति म मनैबाट वर्तमान कार्यकारिणीलाई नमन गर्न चाहन्छु। यसको साथै पुरानो जो देवकोटा सङ्घका कार्यकारिणी समितिका सदस्यहरू थिए, उहाँहरूले यो ठाउँ त्यो अवस्थामा भए पनि जगेरा गरेर राखेकोले गर्दा त्यो आधारमा यो भवन निर्माण हुन सकेकोमा सुरुदेखि आजसम्मका सबै देवकोटा सङ्घका सदस्यहरूलाई म नमन गर्न चाहन्छु। अनि यसको सँगै म अर्को एउटा कुरा भन्न चाहन्छु। जब मैले आफ्नो भुल बोध गरेर केही अघि बोलिसकेपछि त्यसलाई मैले सच्याउनु पनि पर्छ र त्यो सच्याउने कार्य स्वरूपमा म यहाँबाट घोषणा गर्दछु। आज नै म आग्रह गर्दछु, देवकोटा सङ्घका सभापति बस्नुभएको छ, महासचिव सदस्यहरू बस्नुभएको छ, आज नै म आवेदन गर्दछु तपाईहरुलाई मेरो आजीवन सदस्यताको निम्ति। र अब अगाडि बढौँ। यो जुन पुस्तक माटो संवाद हुन त यो पुस्तक
जस्तो पुस्तक यही पुस्तक चाहिँ होइन। एउटा पुस्तक निकाल्ने प्रयास मैले लगभग 23 वर्ष अघि गरेको थिएँ। 23 वर्षको अन्तरालमा मैले केही पनि पुस्तक निकालेँ, त्यो सार्वजनिकतावादको घोषणापत्र। अहिले पनि मसँग 9वटा पुस्तकको पाण्डुलिपि छन्, कहिल्यै छापिन। छाप्न मन लाग्थ्यो, कहीँ कतै केही बिग्रिराखेको देख्थेँ, त्यो छाप्ने पैसा त्यसैमा काम लागोस् त्यता लगाउँथेँ। मैले आफ्नो कथा कविताहरू देखाउने केही गर्ने प्रयासै गरेँ। तर यो पालि त्यो 23 वर्ष अगाडिको सपना यहाँ माटो संवाद बनेर उभियो। यसमा केही नयाँ कुराहरू छ। यो पालि चाहिँ केवल यो मेरो छाप्ने रहर र सपना मात्रै नभएर यस पुस्तकमा हाम्रो जातिप्रति देखेको, राखेको, ताकेको लक्ष्य पनि समाहित गरेको छु। र यो केवल सपना मात्रै नभएर हाम्रो एउटा सामूहिक लक्ष्य पनि हो भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। र यो पुस्तक यहाँसम्म आइपुग्नमा मैले अघि मात्रै भने आज म जिउँदो छु, मलाई बाँच्न मन लाग्यो, म फर्केँ। त्यसको निम्ति मेरा मित्र पदन पराजुलीज्यू, अघि नै मैले तपाईँलाई भने उहाँको जुन योगदान छ, उहाँको त्यो योगदान नभए भए आज यो पुस्तक हुन्थेन। मेरा कविताहरूलाई स्याहारेर राखिदिनुहुन्थ्यो। त्यो कुराहरू म भुल्न सक्दिनँ। 21 वर्ष अघि लेखेको एउटा कविता पनि यहाँ परेको छ। मित्र पदमज्यूलाई थाहा छ, पोर्टर भन्ने जुन कविता छ 21 वर्ष अघि लेखेको कविता हो। त्यो कविता आज पनि अहिलेकै अवस्थामा जिउँदो छ र नै यहाँ परेको छ, है। र यसरी नै मित्र कैलाश सुब्बाज्यू हुनुहुन्छ, भाइ पनि हो, मित्र पनि हो। उहाँले मलाई आएर एकदमै झन्झेकाउनु भयो, हुँदैन बोल्दैछु, अब कविता तपाईँले निकाल्नै पर्छ, यसमा थुप्रै कुराहरू छ समाजलाई दिने, यो लुकाएर राख्नु हुँदैन, तपाईँले निकाल्नै पर्छ भनेर मलाई पुरा झन्झेकाउनु भयो। उहाँहरूको त्यो झन्झकाइ, त्यो आत्मीयता, त्यो मायाको नामले आज उहाँको सम्पादन रोकिएको छ। र तपाईँहरू यसरी सबैजना आइदिनु हो बोलाउँदा, सबैकोमा म पुग्न सकिनँ नि त दिन। 4-5 दिनको छोटो समयमा यो सबै व्यवस्थापन पनि मिलाउनु पर्ने, सबैतिर पुग्न नसक्ने, फेसबुकमा देखेको भरमा, फोन आएको भरमा, व्हाट्सएपको भरमा तपाईँहरू जतिजना पनि आइदिनु हो। तपाईँहरूले केवल मलाई मात्र माया गरेर आउनुभएको होइन, मलाई अवश्य माया गर्नुहुन्छ। सँगसँगै मलाई लाग्छ मैले पालेको, मैले साँचेको, मसँग जुन चाहिँ एउटा सामूहिक विचार छ, त्यो मेरो मात्रै विचार होइन, त्यो हाम्रो विचार हो। त्यो हाम्रोपनलाई माया गरेर आइदिनु भएको छ यहाँनिर तपाईँहरूले। यसको निम्ति तपाईँहरू सबैप्रति म आज ऋणी भएको छु। भाइ मनोज कालिम्पोङदेखि बिहानै फोन गरेर आज भ्याउँछु होला नि, यति बजी हिँड्दा त म आइपुग्छु है, होइन आइपुग्यो भाइ। मित्र खरसाङबाट, मिरिकबाट, टाढो टाढोबाट तपाईँहरू यहाँ आइदिनु हो। तपाईँहरू सबैलाई म नमन गर्दछु। र म केही कुराहरू लिखित भन्छु, केही कुराहरू अलिखित भन्छु। कविताको सन्दर्भमा भन्नुपर्दा मेरा कविताहरू छद्मवेशी छैनन् अनि अस्वीकृत अराजकताबाट धेरै टाढा छन्। हाम्रा जातीय सङ्घर्षका चित्रणहरू हुन् यी कविताहरू, अनि स्पष्ट विचारधारा र दृष्टिका वाहक हुन् मेरा कविताहरू। एक अर्थमा अब यो मैले जुन कुरा भन्दैछु, मलाई लाग्छ भाइ बासु थापा पुलामीज्यूले ध्यानले सुन्दै हुनुहुन्छ, त्यो उहाँलाई यो रुचिको विषय पनि हो, हेर्नुहोस् है। एक अर्थमा यी कविताहरूलाई प्रतिबद्ध कविताको सङ्गालो भन्न सक्नुहुन्छ। डाक्टर परमानन्द श्रीवास्तवको प्रतिबद्ध कविताको चरित्र
माटो संवादमा तपाईँहरूले पाउनुहुन्छ। यद्यपि म मेरा कविताहरूलाई प्रतिबद्ध कविता भन्न रुचाउँदिनँ, म अकविता भन्न रुचाउँछु म आफूले स्वयं। किनभने मेरा कविताहरू कालधर्मी कविताहरू, माटो संवादमा भएका कविताहरूले भविष्यमा कुनै प्रकारको झन्डा गाड्नु छैन। वर्तमान सामाजिक अवस्थाको सीमित समयभित्र आवश्यकताको बिरुवा रोपन नै माटो संवादका कविताहरू। हाम्रो वर्तमान सामाजिक अवस्था कति राम्रो रहन्छ भन्ने कुरा त्यो त तपाईँ हामीमा नै निर्भर गर्ने कुरा। यस पुस्तकमा भएका कविताहरू भाषा अनि प्रस्तुतिगत सम्बन्धमा प्रतिबद्ध छैनन्। कविताहरू लचिला छन्। यसैले गर्दा पनि मेरा कविताहरूलाई म अकविता नै भन्न रुचाउँछु। अकविता पनि कविताको एउटा अंश नै हो र अकविताका सूत्रधार डाक्टर श्याम परमार, जगदीश चतुर्वेदी अनि रविन्द्रनाथ त्यागीहरूले अकविता सन्दर्भमा राखेको मान्यताले भन्छ, बात बोलेगी हम नहीं। ठेट नेपालीमा भन्नु हो भने कुरोको चुरोले बोल्नेछ, कुरोको चुरोले बोल्नेछ, कविताले होइन, हामीले हो। कविले अर्थ लगाउनु पर्दैन। अकविता भनेको कविता बाहिरको साहित्य पटक्कै होइन, कविताभित्रकै अकविता जस्ता कविताहरूमा आज गोर्खा समाजलाई सुम्पिन गइरहेको छु। मैले कविता, अकविता तथा प्रतिबद्ध कविता जे नै भने पनि, अनि म स्वयं सार्वजनिकताको जनक भए तापनि मेरा कविताहरू पाठक मनसँग खेल्दा मेरा मन्तव्य अनि बातका हेजिमनीहरूबाट मुक्त भएर खेल्ने कविताहरू भन्ने मेरो सदिच्छा छ। अब तपाईँहरू धेरैलाई बिपी बजगाई बोल्दैछ भन्दा, बिपी बजगाईले बोल्ने चरित्र त यस्तो होइन, अलिक अर्कै छ। त्यस्तो कस्तो कस्तो सुन्न पनि मन लाग्छ, तर म त्यो एक्सट्रिम पोइन्टमा आज जान चाहदिनँ। यद्यपि म छोटोमा मेरा स्वयंका केही कुराहरू जुन तपाईँहरूको मानसमा अल्झिरहेको छ, बजगाईले यो किन गर्यो, किन आज यस्तो भयो, तपाईँको अपेक्षा कहीँ कतै चोट लागिरहेको त छैन हो? मलाई थाहा छ एउटा ठुलो समूहले, एउटा ठुलो सङ्ख्याले म प्रति केही अपेक्षा राखेका छन्। मैले भुलेको छुइनँ। मैले मेरो राजनीतिक जीवनमा म जेल पनि गएँ र जेलबाट बाहिर निस्किएपछि धेरैजनाले मलाई सम्पर्क गरे, फोन गरे। त्यति बेला सम्पर्क गर्दा पनि धेरै आँखाहरू रोए, लाखौँ आँखाहरू रोएका छन्। मलाई जेलमा भेट्न दिनमा 200-250 जना आउँथे। कोही यति गरिब हुन्थे, कुखुरा बेचेर आएका हुन्थे, बाख्रा बेचेर मलाई भेट्न आएका हुन्थे। ती कुखुरा बेचेर आउने, ती बाख्रा बेचेर आउने, म जेल जाँदा रुने आँखाहरू, ती आँसुहरू, त्यस आँसुलाई मैले सम्मान गर्न सकिनँ भने मेरो जीवन व्यर्थ जानेछ। त्यो आँसुहरूले देखेको राखेको आकांक्षा, त्यो सपना, म प्रतिको विश्वास, त्यो अपेक्षा मैले बोक्न सकिनँ भने म जिउनु व्यर्थ हुन्छ। त्यसले गर्दा हो तपाईँहरूले ममा एउटा परिवर्तन अघि राजा भाइले भन्दै थिए, दाजु त ठ्याक्कै अडेर बस्न सकि, म राजनीतिमा दलगत राजनीतिमा अडेर बस्न सकिनँ। किन सकिनँ भने त्यो ठुलो जमातले, त्यो जमातभित्र तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले देखेको अपेक्षा भुइँमा खस्न नदिनको लागि, तपाईँहरूले देखेको अपेक्षालाई मर्न नदिनको लागि, तपाईँहरूले देखेको अपेक्षाको पखेटा चल्न नदिनको लागि
म दलगत राजनीतिबाट बाहिर निस्किएको। प्रमोद छोटकरीमा मेरा स्वयंका केही कुराहरू अनि कविता उद्भव कविताको गर्वको बारेमा केही कुरा भन्न चाहन्छु। 12 जुन 2020 मैले दलगत राजनीतिबाट बिदा लिएको दिन। आज दलगत राजनीतिबाट बिदा लिएको लगभग 4 महिनापछि यस साहित्यिक कार्यक्रममा तपाईहरुले एउटा सामाजिक राजनीतिक चेतना बोकेको साहित्यिक कृति राजनीतिक पनि हो भेट गर्न पाउँदा मलाई अत्यन्तै हर्ष भइरहेको छ। तपाईहरुको माझ बोलिन पाउन म अत्यन्तै हर्षित देखिएको भएको छ। हो म आज राजनीति बोल्न चाहदिनँ, तर हाम्रो जीवन राजनीतिले कसिलो भएर बेरिएको हुनाले हामीले फेर्ने श्वास प्रश्वास समेत त राजनीतिक हुने गरेको छ। आज मेरा कुराहरूमा राजनीति पाउनुभयो भने त्यो पटक्कै चुनावी राजनीति हुने छैन, विश्वास गर्नुहोस्। सामाजिक राजनीतिका चेतनामूलक कुराहरू मेरा भनाइमा यस पुस्तकलाई बोकेर उभिनै सक्छ, त्यसको निम्ति म अगाडि क्षमा प्रार्थी। मैले दलगत राजनीतिबाट हट्ने निर्णय कुनै व्यक्तिगत निराशाको कारणले लिएको होइन। समान राजनैतिक अधिकार, सामाजिक समता, व्यक्तिगत स्वतन्त्रता, बन्धुत्व, शान्तिका लागि झुट र फरेबबाट टाढा रहेर जनआकांक्षाको प्राप्तिको निम्ति सङ्घर्ष गर्नलाई लिएको निर्णय हो दलगत राजनीतिबाट बाहिर निस्केको निर्णय। यो कुरा पक्का हो कि सत्ताधीश अनि सत्तारूढहरूले मेरो विश्वासलाई पटक पटक तोडेका छन्, खण्डित गरेका छन्। पक्का नेतृत्व भनेको मलाई लाग्छ सत्तारूढ हुनु हुँदैन, स्वप्नदर्शी हुनुपर्छ। नेतृत्व लक्ष्यसम्म पुग्न सक्ने स्वप्नदर्शी हुनुपर्छ। अनि नेतृत्वको विचार सदैव रचनात्मक हुनुपर्छ। लोकनीति, राजनीति र लोकनीति हामीले अलिकति बुझौँ। लोकनीतिलाई उभ्याउन नै मैले दलगत राजनीतिबाट बिदा लिएको हो। र केवल कविता मात्र होइन, कुनै पनि साहित्यले, कथा होस्, कविता होस्, कुनै पनि साहित्यले, कुनै पनि रचनाले लोकमतलाई उभ्याएको हुन्छ। साहित्य भनेको लोकमत उभ्याउने एउटा प्रभावी साधन हो। माटो संवाद पनि त्यस्तै बनोस् भन्ने मेरो सदिच्छा छ। बाँकी त तपाईँहरूको हातमा छ। एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी यहाँ सबै धेरै कुराहरू चिन्तन गर्नेहरू नै छौँ। यहाँ जति पनि भेला भएका छौँ, समाजका चिन्तकहरू नै हामी भेला भएका छौँ। एकपटक म केही भन्न चाहन्छु, यसलाई गमेर बुझौँ। गोठ मासेर, कुरा बुझ्नुहोस् है, गोठ, गाई गोठ मासेर बारी बाँझो राखेर स्कुल ड्रप आउट हुँदै नागरिक आवश्यकतालाई घर दैलो पुर्याउने बाटोलाई अतिक्रमण गर्दै बौद्धिक जमातलाई प्रश्न उभ्याउँदै भाषालाई बलात्कार गर्दै शिक्षालाई तर्पण गर्दै सामूहिक संस्कृतिलाई टुक्रा पार्दै गाउँको ठुटे ठिकादारदेखि सहरको भाइजीहरूको हजुरिया संस्कृतिलाई मलजल गर्नेहरूले नै गोर्खा आकांक्षा उभ्याउने कुरा गर्दै गरेका हुन्छन्। यो तीतो सत्य हो, बिच्छक जस्तो। मलाई शङ्का लाग्छ साँच्चै उनीहरूलाई गोर्खा आकांक्षाको अर्थ र औचित्य थाहा छ, जसले हाम्रो अस्मिता उभ्याउँछ भनेर ठिकाले कुरा गर्दैछ। बडा विचित्र छ हाम्रो समाज।
हाम्रो सोच्ने तरिका, कुनै विषयवस्तुलाई हेर्ने हाम्रो तरिका, व्यवहार, मैले के पढेको छु त्यो पढेको भित्र मात्र सत्य हो, मैले के देखेको छु त्यो देखेको भित्र मात्र सत्य हो, मैले कुन बादलाई समाएको छु त्यो बादले पोखेको कुराहरू मात्र सत्य हो, अरू सबै असत्य हो भन्ने समाज छ। अर्काको कुरा पनि सुन्नु एकछिन पक्कै त्यसले के भन्दैछ हेरौँ त, अलिक गाउँ त्यसले कुरा त ठिकै पो गर्दैछ है, सुन्नु त। त्यो प्र्याक्टिस हामीसँग छैन, सबैमा नहोला, अधिकांशमा छैन। र हेर्नुहोस् न, समस्या भन्ने कुरा त अन्तहीन छ, समस्याको अन्त नै कहाँ छ। यसैले मानव जीवनमा समाधान पनि त अन्तहीन हुन्छ नि, होइन र? जब समस्या अन्तहीन छ त समाधान पनि अन्तहीन हुन्छ। यसको अर्थ मानव जीवनमा आन्दोलन अन्तहीन हुनु होइन, आन्दोलन मानव जीवनको बाध्यता पनि, तर हाम्रो बाध्यतामा भने केही फरक छ। गोर्खा जातिको बाध्यतामा भने केही फरक छ। अघाउने मान्छेले देखेको सपना र भोको मान्छेले देखेको सपनामा जस्तो अन्तर छ, अरू र हाम्रो बाध्यतामा त्यस्तै अन्तर छ। ती अन्तरहरूभित्र हामीले आफूलाई उभिएर अघि बढेको पर्छ। मलाई म स्पष्ट देख्दैछु आज यही प्रेक्षागृहभित्र आएको जुन जमात छ, हामीलाई आशीर्वाद दिन श्रद्धेय बहादुर दाहालज्यू यो उमेरमा उहाँ ठाउँ हिँडेर यहाँसम्म आइपुग्नुहुन्छ। अनि हामीलाई लाग्छ हामी पनि उहाँ जस्तै ऊर्जावान भएर यो उमेरमा त एटलिस्ट अलिक उहाँभन्दा त धेरै कान्छो उमेर हो, हामीले हिँड्नु होइन कुद्नुपर्छ भन्ने लाग्छ। तपाईँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। यसरी नै अघि यहाँ रविलालज्यू आउनुभयो, तपाईँ हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। तर यहाँ आज अधिकांश समय हामी युवा अनुहार छौँ, किनभने अहिलेको घडीमा बुझ्न युवा जमातलाई नै मन लागिरहेको स्थिति छ। कुनै कुरालाई बुझ्न केलाउन युवा जमातलाई नै अलिकति ऊर्जा पनि छ, मन लागिरहेको स्थिति छ। र म स्पष्ट देख्दैछु यही प्रेक्षागृहभित्र पनि हाम्रो भविष्य अब नवयुवाहरूको हातमा छ। यसैले उनीहरू हिँड्ने बाटो फराकिलो अनि स्वच्छ बनाउने जिम्मा अब हाम्रो वर्तमानको हो। हामीभन्दा मुनिका युवाहरू हिँड्ने बाटो फराकिलो र स्वच्छ बनाउने जिम्मा हाम्रो उमेरका यो तबकाको पनि हो। त्यो जिम्मेवारी बोध गरेको हुनुपर्छ। म यहाँबाट एउटा आग्रह पनि गर्न चाहन्छु, हामीले रचनात्मक विचार भएको एउटा नयाँ समाज पनि बनाउनुपर्छ। त्यो कुरा हामीले बिर्सिनु हुँदैन, किनभने विगतमा हामीले एउटै कुरालाई विभिन्न आयामले हेरेर कसैको सत्तासम्म पुग्ने जुत्ता भइदिएर हामी स्वयं जुत्ता भइदिएर हिलोमा छपक हिँड्दै जाँदा बितेको 4 दशकमा यो पहाड, यो तराई, यो डुवर्सले शिक्षाको गरिमा गुमाएको छ। समाजको आभ्यन्तरमा भएको सामाजिकताको गरिमालाई गुमाएको छ, पर्यावरण त गुमाएको छ। थुप्रै कुराहरू भनेर साध्य छैन। हामीले के गुमायौँ भनेर अहो मैले यहाँबाट अवैधानिक हजुरलाई देख्दैछु, सार्वजनिकतावादको घोषणामा तपाईँ पनि यहाँ साक्षी हुनुहुन्थ्यो। र हामीले यो विगत 4 दशकमा थुप्रै कुरा गुमाएर अहिले एउटा उत्तप्त घोच्ने ढुङ्गाहरू भएको तातो बगर जस्तो समाज, झार उम्रिन नचाहने एउटा बगर जस्तो समाज तपाईँ हाम्रो अगाडि छ। अनि त्यो बगरमा बाँच्नको लागि तपाईँ हामीबाटै भोलिका सन्तान जन्मिरहेको छन्। कति भयावह स्थिति छ।
कति कहानीलाग्दो स्थिति छ। एक समय यो दार्जिलिङ जिल्लामा बोल्दैछु है, एक समय यो दार्जिलिङ जिल्ला शिक्षाको क्षेत्रमा विश्वमा नाम आउँथ्यो। राजा महाराजाका छोराछोरीहरू राजकुमारहरू पढ्न आउँथ्यो होइन र? आज त्यो शिक्षाको स्तर किन थियो? कहाँ छ आज शिक्षक नियुक्तिमा हेर्नुहोस् त, टेबल मुनिबाट शिक्षक नियुक्ति भयो भने झन्डा समाउनेलाई शिक्षक बनायौँ भने, जिन्दाबाद भन्नेलाई क्वालिटी नहेरी शिक्षक बनायौँ भने कसरी बन्छ हाम्रो समाज? हाम्रो नेतृत्वले कुर्सीमा बसेपछि यी कुराहरूलाई देख्न किन सक्दैन? किन सक्दैनन् देख्न? रुन्छ। मैले यही देवकोटा सङ्घको एउटा कार्यक्रममा, सायद त्यो भाषा दिवस थियो होला, मैले सिलेबसको बारेमा भनेको थिएँ। बर्बाद छ सिलेबस नानीहरूलाई सिकाउने, बर्बाद। किन देख्दैन हाम्रो नेतृत्वले त्यो ठाउँहरू, त्यो दुलादारीहरू किन बुझ्याउँदैन? म त हेर्नुहोस्, सानोमा खेतमा काम गरेको मान्छे, बस्तीमा हुर्केको मान्छे, हलो जोतेको हात हो, यहाँनिर ठेली छ भन्ने हात हो, दाउरा बोकेको छु, घाँस बोकेको छु। अनि खेतमा जाने कुलो थियो हाम्रो, त्यो कुलोमा कहिलेकाहीँ गङ्गेटाले धुलो पार्थ्यो र खेतसम्म पानी पुग्दैन थियो, खेत सुकौरो लाग्थ्यो। हामी त्यो कुलो बुझ्याउन जान्थ्यौँ गङ्गेटाले लगाएका दुलादारीहरू। नेतृत्व भनेको कुलोमा गङ्गेटाले दुलो पार्दैछ भने त्यो दुलो पार्ने खेताला हो। आज नेतृत्वहरू किन खेताला बन्न सक्दैन? त्यस्तो थुप्रै प्रश्नहरूले यो माटो संवाद जन्माएको छ। मैले राजनीतिको कुरा गरेको होइन, म यसको गर्वमा गरेर बोल्न कोसिस गरेँ। अहिले कुरा गरौँ भने रात पर्छ, म त्यत्रो लामो बोल्न चाहदिनँ। अब हाम्रो समाजलाई, यो भूभागलाई, यो माटोलाई चारैपट्टिबाट बाँधौँ न त भनेर सबै मिलेर सल्लाह गऱ्यौँ भने पनि यति ठाउँ चोइटेको छ, यति ठाउँ च्यातिएको छ, कहाँबाट सिलाउनु थाल्नु पर्ने हो, कुन कुना समाल्नु पर्ने हो? पहिला 5 वर्ष त त्यो कुना खोज्दै लाग्छ होला। इमान्दार भएर काम गऱ्यौँ भने कुना खोज्न 5 वर्ष लाग्छ, काम गरेन भने त कुनै खोजिँदैन है। र यी कुराहरू राजनीतिले देखेको हुनुपर्छ। र म भन्दै थिएँ, मानव मात्र अनि समाजको राजनीति, स्वतन्त्रता, निर्णय, सम्पत्ति, अधिकार, कानुन तथा सत्ता जस्ता आवश्यक तत्त्वहरूलाई सही रूपमा व्यवस्थित गर्नको निम्ति हामीलाई राजनीतिक दर्शनको पनि आवश्यकता पर्दछ। यसबाहेक राजनीतिको विभिन्न पक्षहरूको अस्तित्व अनि यसको वैज्ञानिक अध्ययन गर्नलाई राजनीतिक सिद्धान्तको खाँचो पर्दछ। दर्शन अनि सिद्धान्त नभएको राजनीतिले हाम्रो समाजलाई कहिल्यै पनि दिन सिकाउँदैन। आज एउटा सत्य कुरा भन्न जाँदैछु म। आज गोर्खा राजनीतिको नाममा भइरहेको चलखेललाई राम्ररी केलाएर हेर्नु हो भने हाम्रा अधिकांश राजनीतिक दलहरूमा कुनै राजनीतिक सिद्धान्त पनि छैन अनि दर्शन पनि छैन। यहाँ आदरणीय गोविन्द दाजु आउनुभएको छ, कामबाट मित्र अरुण दादाले बोलाइदिनु भएको छ। उहाँले एउटा दर्शन बोक्नु भएको छ, मार्क्सवाद एउटा सिद्धान्त छ, हिँड्ने बाटो छ, तय छ। तर पहाडमा त एउटा मात्रै राजनीतिक दल होइन, अहिले हिसाब लगायो भने त यो 10औँला भरिएर पनि अधिक हुन्छ। हामी प्रश्न गर्न सक्छौँ उहाँहरूलाई कुनै दिन कुनै मञ्चमा कि तपाईँको राजनीतिक दर्शन के हो, कुन सिद्धान्तमा उभिएको छ? सिद्धान्त भनेको चाहिँ गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड चाहिँ लक्ष्य हो कि सिद्धान्त हो? त्यसो हो भने त गोर्खाल्यान्ड पाएको दिन त सिद्धान्त सकियो।
केले निर्माण गर्छ त्यो नयाँ विधान तालिकालाई? कस्तो बनाउने त्यो नयाँ विधान तालिका? यो जुन हाँस्दैछु नि म, यो रुवाईभन्दा कम हाँसो होइन है। पीडा कहाँ छ हामीसँग सिद्धान्त? खोइ कुन सिद्धान्तमा हिँड्दैछ? र गोर्खा समाजको भविष्यको निम्ति यो सिद्धान्तहीन, यो दर्शनहीन राजनीति बडो खतरनाक हो। गोर्खा राजनीतिको दर्शन भने पनि, सिद्धान्त भने पनि अहिले केवल अलग विधान तालिका हो भन्ने सबैले सोच्छौँ। तर त्यसलाई आकार दिनको लागि जुन सिद्धान्तको खाँचो पर्छ त्यो सिद्धान्त राजनीतिमा देखा पर्दैन। त्यस कुरालाई पनि यो माटो संवादले बोक्ने कोसिस गरेको छ। अहिले हामी एउटा समयको यस्तो सुरुङमा छौँ, म सुरुङ शब्द दिएँ, एउटा टनल। अहिले हामी समयको एउटा यस्तो सुरुङमा छौँ जहाँबाट हामीले समग्रतामा मुक्ति पाएको हुनुपर्छ। समग्रतामा भन्दैछु, वास्तवमा मैले फेसबुकमा लेख्ने मित्रहरूमा अलिक सैद्धान्तिक रूपमा लेख्दै गरेको देखेको एकजना मित्र हाम्रो ज्योतिज्यू पनि यहाँ आउनुभएको छ खरसाङबाट। यो म जुन कुरा बोल्दैछु तपाईँ समक्ष तपाईँले अझै विस्तारित रूपमा भोलिको दिनमा देखिदिनुहुन्छ कि भन्ने पनि म एउटा अपेक्षा राख्दै बोल्दैछु। र हामीलाई आजको सन्दर्भमा सही रूपमा भन्नु हो भने हाम्रो समाजलाई एउटा सम्पूर्ण क्रान्तिको खाँचो छ। हामीले सत्ताको मोहलाई त्यागेर राजनीति गऱ्यौँ भने मात्र हामी हाम्रो लक्ष्यलाई हेर्न सक्छौँ। कुर्सीकै राजनीति गरेपछि त अब यो भन्न चाहदिनँ, के भन्नु र भन्दा पनि सक्दिनँ। यो रगतमा नसामा त्यही बग्छ। 88 देखि अहिलेसम्म त्यो सम्झौता, पहिलो सम्झौतादेखि अहिलेसम्म मैले हिसाब गरेको 21 जना विधायकका हामीले विधानसभा पठाइसकेका छौँ। अनि प्रत्येक विधानसभा चुनावमा यो चाहिँ हाम्रो भाग्य निर्णय गर्ने चुनाव हो भन्छु। बाबरे, कहिले भयो हाम्रो भाग्य निर्धारण? 21 जना पुगे। यो पालि 3 जनाले जिते भने 24 हुन्छन्, 4 जनाले जिते भने 25 हुन्छन्। आँकडा मात्रै बढ्छ। भाग्य निर्णय गर्ने चुनाव हुँदैन रहेछ भनेर हामीले बुझ्यौँ। चुनाव हाम्रो भाग्य निर्धारण गर्ने कुरा होइन रहेछ। मैले आफै स्वयंलाई पनि यो पालि 2019मा दाउमा लगाएको, म जेल समेत गएको। म आज बोध गर्दैछु त्यो मेरो गल्ती थियो। गल्तीलाई म गल्ती भन्न हिचकिचाउँदिनँ, किनभने अब आएर मैले बुझेको छु हामीले सत्ता मोहबाट टाढा गएर मात्र यो समाजलाई आकार दिन सक्छौँ, यो माटोलाई आकार दिन सक्छौँ। यही कुरालाई पनि माटो संवादले बोक्ने कोसिस गरेको छ। यो गर्वको कुरा माटो संवाद। र हामीले, मैले अघि नै भनिहालेँ, अब चुनाव आउँछ अनि हामीलाई भनिन्छ क्या, भनिन्छ, भोलि पनि भनिन्छ यो खाली पोस्टमा गोल हाल्नु दिनु हुँदैन भन्छ। त्यसै भन्छ होइन? अब यो खाली पोस्टमा गोल हाल्नु नदिने भनेर अर्काको गोल पोस्टको गोली रोक्ने राजनीतिक तमासा नै हो जनआकाङ्क्षाको बाजा। यसलाई मैले एक लाइनमा सकिने कुरा म राजनीतिक कुरा गर्न चाहदिनँ। मेरा कविताहरूले राजनीतिक चरित्र बोकेको हुनाले हाम्रो अभिष्ट अनि भविष्यको सामाजिक राजनीति सम्बन्धमा यस पुस्तकले विचारको खेती गर्नु सक्यो भने, त्यो खेती लहलह भयो भने मेरो निम्ति मेरो जीवनको सबैभन्दा ठुलो पुरस्कार त्यही नै हुन्छ। आफ्नै अनुहार खोज्न हिजो हामी जहाँ थियौँ, यो आफ्नै अनुहार खोज्न हिजो हामी जहाँ थियौँ आज पनि त्यही नै छौँ। हामीले एक पाइला उचाल्न सके भविष्यको यात्रा हुनेछ, सुरु हुनेछ भविष्यको यात्रा।
माटो संवाद सम्पूर्ण नेपाली भाषी विश्वलाई समर्पण गर्दछु। त्यही आशा र आकांक्षा राखेर यति भनेर मैले मेरो भन्ने कुरा त सकेँ। केही क्षणमा यस प्रेक्षागृहमा आउनुभएका सबैलाई म मेरो तर्फबाट माटो संवादको एक प्रति दिनेछु। यो मेरो तर्फबाट एउटा उपहार मात्र नभएर यसले बोकेका कुराहरू, यी विचारहरू को तपाईहरु संवाद बन्न सक्नुहुन्छ कि भन्ने एउटा लोभ, एउटा लालच पनि मैले तपाईलाई पुस्तक दिँदा राखेको हुनेछु। र म यस कार्यक्रमका सहायता गर्नुहुने आदरणीय नरबहादुर दाहाल सरलाई यस पुस्तकमा भएको एउटा कविता सुनाउन पाउँछु कि भनेर अनुमति माग्छु। र यो कवितासँगै मेरो आजको भन्ने यही समाप्त हुन्छ। एउटा कुरा चाहिँ म थपिराखेर कविता सुनाउन चाहन्छु। यो मैले यो प्रेक्षागृहमा हुनुभएका तमाम आजका अतिथिहरूलाई मात्र नभनेर सोसियल मिडियाबाट अहिले अनलाइन हेरिरहनुभएका सबै तराई डुवर्स पहाडका जनतालाई भन्न जाँदैछु, माटो संवाद बोकेर म तपाईहरु सबैको घर आँगनमा आइपुग्नेछु। व्यापारी बनेर होइन, चर्चा परिचर्चा गर्नको निम्ति एउटा विचार, त्यो विचारको एउटा अङ्गालो छ। प्रत्येक आँगनमा त्यो विचार रोप्न चाहन्छु, रोपेर फर्कन चाहन्छु र म ढिलो छिटो सबैको आँगनमा, गाउँमा, सहरमा म आइपुग्ने यहाँबाट घोषणा गर्दछु। हो, मलाई थाहा छ यो मैले जुन यात्रा सोचेको छु यो मेरो जीवनको सबैभन्दा कठिन यात्रा हुनेछ। धेरै अर्थमा, धेरै कारणहरूले त्यो कठिन यात्रा हुनेछ। सायद त्यो यात्रामा निस्किँदा मेरा घरकाहरू रोएका पनि हुनेछन्, तर म त्यो कठिन यात्रामा हिँड्न तयार छु। यति भन्दै म माटो संवादबाट एउटा कविता अघि आदरणीय बिलालज्यूले उल्लेख गर्नुभयो लेखदूत भनेर, म त्यही एउटा कविता यहाँ वाचन गर्न चाहन्छु। चारै खण्ड। त्यो स्याल होइन लेखदूत हो। दक्षिण एसियाली क्षेत्रहरूमा, मध्य पूर्वी देशहरूमा अमेरिका सधैँ लेन्डुकहरू खोज्छ, खोजिरहन्छ। नेपाल, भुटान, श्रीलङ्काहरूमा, त्यहाँका हरेक गल्लीहरूमा भारत सधैँ लेन्डुकहरू खोज्छ, खोजिरहन्छ। प्रत्येक आँगनका फुलबारीहरूमा तिमी अनि म भित्रका मकुण्डधारीहरूले मृत्यु आयात गर्ने लेन्डुकहरू खोज्छन्। अनि समयले एउटा सत्ता उसको पोल्टामा हाल्नेछ। कञ्चनजङ्घाका पाखा भित्ता डढेर लाग्दा फेरि एकपल्ट देशघातीहरू हाँस्नेछन्। मृत्यु निर्यात गर्नेहरूको तीखो हल्लाभित्र बजारभरि थुप्रै संस्करणमा निस्किएका छाती लेन्डुकहरू फेरि एकपल्ट विश्वास पात्र बन्ने होडबाजीमा लामबद्ध छन्। उसले खेलेको खोपी खेलमा सार्वभौमिकतालाई च्याखे थाप्न, आफ्नै आमाको चिरहरण गर्न देशभक्तिको आवरण ओढेका तिमी अनि म
अझै स्पष्ट भनौँ पहाडी मिर जाफरहरू थुक्क थुक्क जुन थालमा खायो त्यही थालमा भग्नेहरू, घर खनेर आँगन पुर्नेहरू, फिस्टे चरीमा बोसो खोज्नेहरू, फिस्टे चरीमा बोसो खोज्नेहरू लेन्डुपहरू इतिहास होइनन्, छैनन् उनीहरू इतिहासभित्र। उनीहरू त मिठो विष बनेर तिम्रा मेरा वर्तमान जिउँछन्, जिउँदैछन्। कस्तो विष? मिठो विष। मिठो विषको प्याला छल्किन्छ, देशरत्न र गाउँरत्नको दोसल्ला उडाइन्छ, धर्मको रङ ओढेर राजनैतिक हिलोमा भासिएको निलो स्याल, धर्मको रङ ओढेर राजनैतिक हिलोमा भासिएको निलो स्याल तिम्रा आँगनमा, मेरा आँगनमा, उसका आँगनमा बाँच्न थालेको कौडे ढाले अनि फुल पार्न थालेको रातो पोथी राल काट्दै हेर्दो छ। होशियार त्यो स्याल होइन लेन्डोको, तिमी र म भित्र सल्किएका जुन जुम्लाहरू सत्ताको महत्वाकांक्षामा दाँत गाड्दैछन्, होशियार लेन्डोको फेरि लामबद्ध हुँदैछन्। 2 लेन्डोहरू ठुलै सपनाका मालिक, सपना नदेख्नेहरू मुर्दा भन्नाले। लेन्डोहरू राजाको विरोधमा उभिएका प्रजातन्त्रका योद्धा परे। ए आफ्नै मनका राजा हो, तपाईहरुलाई भन्दैछु नि म पाठक। ए आफ्नै मनका राजा हो, तिमीले थाहा पायौ तिम्रो पसिना बेचिएको, तिमी हिँड्ने गोरेटो बेचिएको, धुलोमा खेल्दै गरेको तिम्रो छोराको सिंगाले पात्रासँगै उसको भविष्य बेचिएको, तिम्रो स्वास्नीको तिमीप्रतिको विश्वास बेचिएको, तिम्रो जीवन बेचिएको, तिम्रो सपना बेचिएको, तिम्रो मनको आफ्नै सिङ्गो देश बेचिएको। तिमी हातमा झण्डा बोकेर लेन्डुप चिच्याउँदै गर्दा तिम्रै खोरको खसी लडाएर लेन्डुपहरू भोज खाँदै थिए। तिमी हातमा झण्डा बोकेर लेन्डुप चिच्याउँदै गर्दा तिम्रै खोरको खसी लडाएर लेन्डुपहरू भोज खाँदै थिए। तिमीले कोठेबारीमा रोपेका फुलहरू निचोरेर आफूलाई सुगन्धित पार्ने मगमगाउँदो पर्फ्युम बनाउँदै थिए। उसलाई तिम्रो काखी गनाउँछ, तिम्रो गोठको बाटो हिँड्दा मलखाडी पनि गनाउँछ, तिमीले दसैँ खर्च पालेको सुँगुरको खोर पनि गनाउँछ। यसैले त उसले तिमीलाई नारा लगाउन पठाएर तिम्रै कोठेबारीका फुलहरू मार्दैछ, निचोर्दैछ, थोपा थोपा रस निकाल्दैछ। ए आफ्नै मनका राजा हो, आफ्ना फुलबारी जोगाउन सक्दैनौ। ए आफ्नै मनका राजा हो, आफ्ना फुलबारी जोगाउन सक्दैनौ। तिम्रा मनको शासन अर्कैको हातमा दिइसक्यो, तिमीलाई थाहै छैन। अब के दिने सोच्दैछौ? हेर त लेन्डुपुर फेरि लामबद्ध हुँदैछ। ए राजा, अब अझै तिमीलाई कस्तो लोकतन्त्र चाहियो? राजा चाहिँ तपाईँ हामी हो, प्रजातन्त्र। ए राजा, अब अझै तिमीलाई कस्तो लोकतन्त्र चाहियो? धार्मिक लोकतन्त्र, नस्लीय लोकतन्त्र, परिवारवादी लोकतन्त्र कि नव अभिजाततन्त्र? तिम्रो ममता नै लेन्डोपरको विजय हो। मनोज भाइले घरिघरि यही त भन्नु खोजेको हो। तिम्रो ममता नै लेन्डुपरको विजय हो। एकपटक तिमी आफ्नै छातीको विस्तृत फाँटमा हेरेर आफ्नै मनको ढुकुटी उठाएर हेर, तिमी राजा हौ नि। हेर त तिम्रो ढुकुटीमा, हिजो मात्र हालेको तिमीले रगतसरीको लोकतन्त्र, रगत पुछेर त हेर, त्यहाँ तिमीलाई राजा बनाएको त सुख छ। चाहे तिम्रो आँखाहरू जति नै कमजोर किन नहोस्, लेन्डुपरको चस्मा लगाएर पटक्कै नहेर्नु, त्यहाँ तिमी त राजा हो।
ए राजा उठ त एकपटक उठ, हेर त तिम्रा मनका देशमा झिसमिसे उज्यालोको त्यो लामो आँखा एउटा लामो लाइन जस्तो देख्दैछौ। त्यो रासिनको लाइन होइन, त्यो पानीको लाइन पनि होइन, त्यो बाध्यताको लाइन पनि होइन, त्यो स्यालको बगान पनि होइन। तिमी निदाएको बेला मौका छोपेर लेन्डुकहरू फेरि रामबद्ध हुँदैछ। ती लेन्डुकहरू घर खनेर आँगन तुर्नेहरू, आफ्नै खुट्टामा बञ्चलो हान्नेहरू, पानी बेचेर शीत चाट्नेहरू, पानी बेचेर शीत चाट्नेहरू, कुकुरलाई मासु पुइछो दिनेहरू, चिप्लो मुख अनि धमिलो पेट भएकाहरू, आफूले टेकेका माटोसँगै त्यही माटोको उपज हातका मैला कागज साप्ने लेख्दछु। पानीको महत्त्व खोलालाई के थाहा र गुलामे बाटामा हिँड्दै गरेको तिर्खाएको पथिकलाई त सोध, कविताको महत्त्व बेहोसहरूलाई के थाहा, एकपटक अस्ताउँदो सूर्यको रक्तिम आकाशलाई त सोधिएर। यहाँ लेन्डुकहरूले कविता मन पराउँदैनन्, यहाँ लेन्डुकहरूले कविता मन पराउँदैनन्, किनभने कविता बारुद हो, कविता आगो हो। कविता मन नपराउनेहरू पछुताउने छन्। अब कविता लेन्डुकहरूलाई दागबत्ती दिने माचिसको एउटा सिङ्का हो। कविता लेन्डुकहरूलाई दागबत्ती दिने माचिसको एउटा सिङ्का। बिहानै टेलिभिजनको समाचारमा विस्तारवादी लेन्डुकहरू नै बग्रेल्दैछन्। विज्ञापनमा पनि लेन्डुकहरू नै चिच्याइरहेका, टाउको खाइरहेका, स्वतन्त्रताका झुटो एक्रोज बोकेका लेन्डुकहरू आफैले आफूलाई सोधिएर, सुन्दर भविष्यको सपना देखाउने लेन्डुकहरू, युगको साक्षी बनेको काठमाडौँको टुँडी खेलका बमबमको उड्ने धुलोलाई सोधिएर, दुई छाक दाल रोटीको आशा देखाउने लेन्डुकहरू हडताल र बन्दमा खप्पिस दार्जिलिङका भूमिहरूलाई सोधिएर, हाम्रा फोटो फ्रेममा सजाएर राख्न चाहने लेन्डुकहरू अस्तित्वको महत्त्व के हो, बिहानीको घामसँगै सुकिजाने शीतलाई सोधिएर, यति भन्दा पनि माटो चिन्दैनौ भने, यति भन्दा पनि तिमी माटो चिन्दैनौ भने देशको माया के हो। अमेरिका, अस्ट्रेलिया र क्यानाडा पुगेका भोटानी शरणार्थीहरूका अबोध मनहरूलाई सोधिएर, उसले गोलभेडा नपठाए तिम्रो भान्सामा चटनी पुग्छ भन्ने डर, उसले तेल नपठाए तिम्रो गाडीको चक्का घुर्दैन भन्ने डर, उसको कुरा नमाने तिम्रो चियापत्तीको बोली लाग्दैन भन्ने डर, उसको कुरा नमाने तिम्रो सरकारमा बजेट घट्छ भन्ने डर, उसको उपभोग्य सामान छैन भने तिमी बाँच्न सक्दैनौ भन्ने डर। एकपटक अर्को आयामबाट त सोचिएर, तिमी नभए उसको उपभोक्ता खोइ उसको उपभोक्ता। लेन्डुकसँग डर राखेर बाँच्नेहरू, तिम्रो भान्साभित्र लेन्डुक, तिम्रो गाडीको ड्राइभिङ सिटमा लेन्डुक, तिमीले टिपेको चियाका पत्तीसँगै तिमीलाई पनि अक्सनमा राख्ने लेन्डुक, तिम्रो बजेटसँगै तिम्रै देउता थानमा कुल देउता भएर पस्ने लेन्डुक, गाउँका घुम्तीमा भएको चौतारादेखि संसदको सदनसम्मै तिम्रो टोपीदेखि जुत्तासम्म जब लेन्डुकीकरण हुन्छ, तिमी रहेका हुँदैनौ। आज मने र बिरेसँग गफिँदै तिमी यहाँ हामीसँग सुत्नेछौ, तर बिहान भालेका डाकमा चिसो एक्लो ओछ्यानमा त्यहाँ उठेका हुनेछौ जहाँ तिमी मर्दा तिम्रो मनानी कोही हुने छैनन्। भोका लेन्डुकहरूका बस्तीमा सधैँ तिमी एक्लै मर्नेछौ, जहाँ तिम्रै काँधहरू पनि बन्धक राखिएका हुनेछन्। त्यहाँ तिम्रै काँधहरू पनि बन्धक राखिएका हुनेछन्। यो अन्तिम छोड। आमा जस्तो माटो, माटो जस्तो आमा, आमा जस्तो माटो, माटो जस्तो आमा। हिजो लेन्डुकहरूले बेचे, आज छोराका तालुमा चिसो नलागोस् भनेर आमाले जाँदा जाँदै दिएको शिरको टोपी बेच्दैछन्। छोराको खुट्टामा काँडा नबिजोस् भनेर पेवा पैसाले किनिदिएको जुत्ता पनि बेच्दैछन्। कतै मधेसी आन्दोलनको नाममा देश बेच्दैछन्, कतै 371 को नाममा शेष बेच्दैछन्, कतै माटोको आन्दोलनको नाममा भावना बेच्दैछन्, अनि कतै तिमी र म हिँडेका जुलुसहरू, हामीले भोक र सुकाएका नाराहरू, अनि अनसन बसेका भोकहरू सबै बेच्दैछन्। फक्रिँदै गरेको माटोको जवानी बेच्दैछन्।
दाजुको मृत्यु नाभीमा देखाउने रामायणको मिथकीय लेन्डो। दाजुको मृत्यु नाभीमा देखाउने रामायणको मिथकीय लेन्डो, सिराजुद्दौलालाई पिठ्यूमा छुरा हान्ने पलासीको ऐतिहासिक लेन्डो, भारतलाई टुक्रा पारेर स्वाधीनता थाप्ने सत्ताका भोका थुप्रै लेन्डोहरू, नेपाल राजदरबार हत्याकाण्डमा पर्दापछि लुकेका छलपष्ट लेन्डोहरू, वैकल्पिक व्यवस्था जनतालाई कोचार्ने दार्जिलिङका चिसा लेन्डोहरू, सिङ्गो जातिलाई जात जातमा बाँड्ने, तिम्रो र मेरो बच्चाइलाई चुच्चो र च्याप्टो नाकमा बाँड्ने, भूगोल र इतिहासलाई स्वार्थको मदानीमा मोही पार्ने ए हजारौं लेन्डुहरू। सक्छौ भने हाम्रो जातिको टेक्ने आधार पड्काइदेऊ, सक्छौ भने हाम्रो जातिको टेक्ने आधार पड्काइदेऊ, अनि खोज त्यहाँ तिम्रै छरपष्टिएको गीती। बारुद गनाउँदै गरेको तिम्री आमाको एक टुक्रा स्तन, तिमीलाई जन्माउने अधिष्ठानको टुक्रा, अनि बाँच टुहुरो भएर, अनि बाँच टुहुरो भएर केस उड्दै पारेर मैदानी खेलमा उभिएको बुखियाचा जस्तै ए भविष्यका बुखियाचा लेन्डोहरू, तिम्रै माटोमा अचल भएर काग परेवाको बिस्टा पहिरिएर लाचार तिम्रो आँखाले देख्नेछ भोलि तिमी उभिएको खेत जोतिएको, हिरानले बनाइएको, तिम्रै छेउमा तरुणीहरू धान नाचेको, तिमी उभिएको खेतको फसल उठाएको, अनि देख्नेछौ तिम्रा खेतको फसलसँगै तिमीले मन पराएको तरुणी अर्कैले लगेको, अर्कैले चुमेको, अर्कैको संसर्गले जन्माइएको अनुहार नमिल्ने बालकहरू, जसले भोलि जसले लाचार उभिएको तिम्रो बुखियाचा समेत जलाउनेछ। मलाई यो लाइन भन्दा धेरै गाह्रो पर्छ, किनभने म हाम्रो अकर्मण्यताले जन्माउने भोलिको त्यो दिनहरू देख्दैछु। मेरो आँखाले अबको केही वर्षपछिको एउटा समाज देख्दैछ। यदि हामी अकर्मण्य बस्छौँ भने त्यो देख्ने आँखा, त्यो हृदय, त्यो सबैको हुन सक्दैन, सहन सक्दैन। त्यस्तो एउटा समाज जन्मिँदैछ, देखिरहेको छु। त्यो दृश्य मेरो आँखा अघि आउँछ। अबको केही वर्षपछिको दृश्य मेरो आँखा अघि आउँछ। मलाई पीडा हुन्छ यो कवितादेखि बाहिर, त्यो पीडा नै यो कविताको अन्त। र तिम्रो लाचार तिम्रो आँखाले भोलि देख्नेछ, तिमी उभिएको खेत जोतिएको, हिलानले बनाइएको, तिम्रै छेउमा तरुणीहरू धान नाचेको, तिमी उभिएको खेतको फसल उठाएको, अनि देख्नेछौ तिम्रा खेतको फसलसँग तिमीले मन पराएको तरुणी अर्कैले लगेको, अर्कैले चुमेको, अर्कैको संसर्गले जन्माइएको अनुहार नमिल्ने बालकहरू। भोलि जसले लाचार उभिएको तिम्रो बुखियाचा समेत जलाउनेछ, अनि त्यस आगोमा उनीहरूले काफन पाके चरी बोलेर खानेछन्, अनि बन्द हुनेछन् कोइलीका गीतहरू, कल्चुडाका सुलिला सुसेलीहरू, बाँकी रहने छैनन् विरह गाउने न्याउलीहरू, बाँकी रहने छैनन् तिम्रा मेरा केही पनि। केवल बाँच्ने छ देशद्रोहको इतिहास, माटोद्रोहको इतिहास, अनि इतिहासका पृष्ठहरूमा चेप्टिएका लेन्डुहरू ए आफ्नै मनका राजा हो। त्यो भोलि देख्न नपरोस् भनेर म आज नै भन्दैछु, तिमी निदाएको मौका छोपेर तिम्रा घरभित्र उनीहरू पस्दैछन्। होसियार, त्यो स्यालको बथान होइन। लेन्डुहरू फेरि लामबद्ध हुँदैछन्, लेन्डुहरू फेरि सक्रिय बन्दैछन्। धन्यवाद।